कार्तिक महिना सेप्टेम्बरको अन्त्य र अक्टोबरको सुरुमा नेपालीहरू वर्षहरूको सबैभन्दा ठुलो चाड दसैँमा रमाउँदछन्। दसैँ नेपाली वार्षिक क्यालेन्डरमा सबैभन्दा लामो र सबैभन्दा शुभ चाड हो। जुन देशभरका सबै जनजाति सम्प्रदायहरू नेपालीहरूले मनाइन्छ। 15 दिनको उत्सव पूर्णिमाको दिनसम्म समाप्त हुने उज्यालो चन्द्रमा 15 दिनसम्म हुन्छ। नेपाल राज्यभरि देवी दुर्गाहरूलाई उनका सबै रूपहरूमा असङ्ख्य पूजाहरू, प्रशस्त भेटीहरू र धार्मिक पवित्र स्थानको लागि हजारौँ पशु बलिहरू सेक्रिफाइस गरी पूजा गरिन्छ। यसरी धेरै दिनसम्म देवीलाई रगतमा भिजाइन्छ अथवा पशु बलिहरूको रगत चढाइन्छ। दसैँले दुष्ट राक्षसहरूमाथि देवताहरूको ठुलो विजयको सम्झना गर्दछ भनिएको कथाहरूमध्ये विजयादशमीको एक रामायण पनि हो, जहाँ भगवान रामले ठुलो सङ्घर्षपछि दानवहरूको राक्षसी राजा रावणको वध गरेका थिए। भनिन्छ भगवान रामले दुर्गा माताको आराधना गरेपछि मात्र युद्धमा सफल हुनुभएको थियो। मुख्य उत्सवले खराबीमाथि राम्रोलाई विजयको महिमा गर्दछ र देवी दुर्गाले क्रूर पानी भैँसीको भेषमा पृथ्वीलाई आतंकित गर्ने भयानक राक्षस महिषासुरलाई मार्ने प्रतीक हो। पहिलो 9 दिनले देवी दुर्गा र दैत्य महिषासुर बीच 9 दिनको लोह युद्धलाई जनाउँदछ। 10 दिन महिषासुरको वध भएको दिन हो र अन्तिम 5 दिन देवीको आशीर्वादले विजयको उत्सव मनाउने प्रतीक हो। दसैँ ठुलो हर्ष उल्लासका साथ मनाइन्छ र देवी दुर्गालाई देवी माताको रूपमा राज्यभर पूजा गरिन्छ। दसैँको तयारीमा प्रत्येक घर सफा र सुन्दर ढङ्गले सजाइन्छ। मातृ देवतालाई निम्तोको रूपमा चित्रित गरिन्छ ताकि उनले घरमा दर्शन र सौभाग्यले आशीर्वाद दिन सकुन्। यस समयमा टाढा र नजिकका आफन्तहरूको भेटघाट हर घरमा हुन्छ। बजारमा नयाँ लुगाहरू, उपहारहरू, विलासिताका सामानहरू र देवताहरूको लागि मन्दिरको प्रस्तावको विशाल आपूर्तिहरू साथै पारिवारिक भोजको लागि खाद्य पदार्थहरू खोज्नेहरूले भरिएको हुन्छ। हजारौँ भेडा, बाख्रा, हाँस, कुखुरा र पानी भैँसीहरू महाकालीको लागि तयार हुन्छन्। सबै प्रकारका सङ्घ संस्था 10-15 दिनसम्म बन्द हुन्छन्। कामदारहरू भेटाउन लगभग असम्भव छ। यो पिरियडमा गरिबदेखि धनी सबैले चाडबाडको रमाइलो गर्दछन्। जहाँ गए पनि विजयादशमीको सुगन्ध पाइन्छ। दसैँको सुरुका 9 दिन तान्त्रिक संस्कार गर्दा नवरात्री भनिन्छ। नेपालमा जीवन शक्ति महिलाको दिव्य शक्ति र शक्तिमा समाहित छ, जसलाई देवी दुर्गाका धेरै रूपहरूमा चित्रित गरिएको छ। देवी दुर्गाबाट उत्पन्न भएका सबै देवीहरूलाई देवीहरू भनेर चिनिन्छ। प्रत्येकमा फरक फरक पक्ष र शक्तिहरू छन्। धेरैजसो माता देवी मन्दिरहरूमा देवतालाई केवल एक पवित्र कलश, नक्कासी गरिएको पानीको जग वा हतियार धारण गर्ने बहुहातको देवीको रूपमा चित्रण गरिएको छ। यी 9 दिनहरूमा मानिसहरूले देवीको पूजा गर्छन्। यदि उनको उचित रूपमा पूजा गरियो र खुसी भयो भने हाम्रो भाग्य बाटोमा छ, र यदि व्यवस्थाबाट क्रोधित भयो भने दुर्भाग्य कुन कुनाको वरिपरि छ। माता देवी जीवन र सबै चिजको स्रोत हुनुहुन्छ। दसैँको पहिलो दिनलाई घटस्थापना भनिन्छ, जसको शाब्दिक अर्थ भाँडो स्थापना हो। यस दिन कलश पवित्र पानीको भाँडोलाई देवी दुर्गाको प्रतीकको रूपमा प्राय उनको छेउमा इम्बोस गरिएको छविलाई प्रार्थना कोठामा राखिन्छ। कलश पवित्र पानीले भरिएको हुन्छ र गाईको गोबरले छोपिएको हुन्छ।
जसमा बिउ छरिन्छ। एउटा सानो आयतकार बालुवाको ब्लक बनाइन्छ र कलशलाई केन्द्रमा राखिन्छ। बालुवाको अथवा माटोको वरिपरिको छ्यानमा पनि ताना भरिएको हुन्छ। घटस्थापना अनुष्ठान ज्योतिषीहरूले निर्धारण गरेको शुभ मुहूर्तमा गरिन्छ। यो विशेष क्षणमा पुजारीहरूले देवी दुर्गालाई आफ्नो उपस्थितिमा आशीर्वाद दिन अनुरोध गर्दै स्वागत गर्दछन्। कलश स्थापना भएको कोठालाई दसैँ घर भनिन्छ। पूजा हुने कोठामा सामान्यतया महिलालाई प्रवेश रोक गरिएको हुन्छ। पुजारी वा घरायसी व्यक्तिले दिनहुँ एकपटक बिहान र बेलुका कलशको पूजा गर्दछन्। कलश र माटोलाई हरेक दिन पवित्र पानी छर्कन्छन् र यसलाई प्रत्यक्ष सूर्यको किरणबाट बचाएर अथवा जोगाएर राखिन्छ। दसौँ दिनमा बिउ बढेर 5 वा 6 इन्च लामो पहेँलो घाँस हुन्छ। पवित्र पहेँलो घाँसलाई जमरा भनिन्छ। टीका लगाउँदा अन्तिम 5 दिनमा ज्येष्ठहरूले आफूभन्दा कान्छोको टाउकोमा चढाउने गर्दछन्। जमरालाई देवी दुर्गाको प्रतीकको रूपमा लिइन्छ र साथै वृद्धहरूको आशीर्वादको रूपमा लिइन्छ। दिन बित्दै जाँदा 7औं दिनसम्म नियमित अनुष्ठान गरिन्छ। 7औं दिनलाई फुलपाती भनिन्छ। फुलपातीमा पवित्र जल, केराको डाँट, जमरा र उखुले भरिएको शाही कलशलाई रातो कपडाले बाँधेर ब्राह्मणहरूले सुनको टुक्रा र कडाईको छातामुनि सजाएको पालकीमा बोक्दछन्। फुलपाती परेडमा सरकारी अधिकारीहरू पनि सहभागी हुन्छन्। यससँगै दसैँ पर्व सुरु हुन्छ। 8औं दिनलाई महाअष्टमी भनिन्छ। दुर्गा र कालीको पूजा र बलिदानले उत्साह बढ्दछ। यस दिन धेरै हिन्दू धर्मावलम्बीहरूले व्रत बस्ने गर्दछन्। बलिदान लगभग सबै घरमा आयोजना गरिन्छ। 8औं दिनभरि बलिदान गरिन्छ। 8औं दिनको रातलाई कालरात्रि भनिन्छ, अर्थात् कालो रात भनिन्छ। देवी मन्दिरमा 100 बोका भेडा र भैँसीको बलि चढाइन्छ। बलिदान बिहानसम्म चलिरहन्छ। पूजापाठ भइरहेको बेलामा सर्वसाधारणका घरमा ठुलो परिमाणमा मासु खपत हुने, भोज पनि लाग्ने गरेको छ। 9 दिनलाई नवमी भनिन्छ। देवी माताहरूका मन्दिरहरूमा बिहानदेखि साँझसम्म मानिसहरू भरिएका हुन्छन्। विजय र शक्तिको देवी दुर्गा मातालाई सम्मान गर्न, उनको आशीर्वाद लिनका लागि जनावरहरू प्राय कालो भैँसीहरू मारिन्छन् अथवा काटिन्छन्। 100 ब्यान्डहरूले युद्धको धुन बजाउँछन्। बन्दुकको बुम र अफिसरहरू सुन्दर ढङ्गले सजाएका पदकहरूसहित पूर्ण वर्दीमा खडा हुन्छन्। समारोह समाप्त हुँदा आँगन रगतले भरिएको हुन्छ। यसै दिन सृजनात्मकताका देवता विश्वकर्माको पनि पूजा गरिन्छ। सबै कल कारखाना, सवारी साधन, कुनै पनि मेसिनरी औजारहरू र जुनसुकै कुराबाट हामीले जीविकोपार्जन गर्दछौँ त्यसको पूजा गरिन्छ। वर्षभरि हुने दुर्घटनाबाट सवारी साधन र यात्रुको सुरक्षाको लागि देवी दुर्गाको कृपा प्राप्त गर्नको लागि कार, हवाईजहाज, ट्रक आदि सबै चल्ने मेसिनरीहरूलाई पनि बलिदान अथवा जनावरको अथवा जुन बलि दिइन्छ त्यसको रगत लगाइन्छ। दिनभरि रङ्गीन बनाइन्छ। विजया दशमीको दिन अर्को 10औं दिनलाई दशमी भनिन्छ। यस दिन हामी आफ्ना ठुलाहरूबाट टिका र जमरा लिएर आशीर्वाद लिन्छौँ। हामी हाम्रा ठुलाहरूलाई उनीहरूको घरमा भेट्न र उनीहरूबाट टिका लगाउँछौँ भने हाम्रा सानालाई चाहिँ हामीसँग आशीर्वाद लिन आउँदछन्। यस दिन टाढा टाढाका आफन्तजनहरू दर्शनको लागि आउने जाने गर्दछन्। परिवारका प्रमुखबाट टिका ग्रहण गर्न आउने भएकोले पनि दसैँको महत्त्व रहेको छ। यो कार्यक्रम 4 दिनसम्म चल्दछ। टिका चाहिँ 4 दिनसम्म चल्दछ।
चार दिन को दौड़धूप र आफन्तलाई भेटेपछि दशैं पूर्णिमा अर्थात पंद्रह दिनसम्म समाप्त हुन्छ। अन्तिम दिनमा मानिसहरू घरमै बसेर आराम गर्दछन्। पूर्णिमाको दिनलाई कोजागत पूर्णिमा पनि भनिन्छ, जसको अर्थ जागेको छ भन्ने हुन्छ। हिन्दू धनकी देवी लक्ष्मीको पूजा गरिन्छ। यस दिन माता लक्ष्मीको दर्शन गर्न सबैलाई निमन्त्रणा गरिन्छ। दशैंपछि सबै सामान्य अवस्थामा फर्कन्छन्। देवी दुर्गाको कृपा पाएपछि मानिस पुण्य शक्ति र धन आर्जन गर्न र काम गर्न तयार हुन्छन्। यसरी दशैं नेपालका सबै चाडपर्वहरू मध्ये सबैभन्दा लामो चाड मात्र नभएर सबैको पर्खाइमा रहेको, सबैले मनाउने हामी नेपालीहरूको महान चाड विजया दशमी अथवा दशैं हो। हस्त, धन्यवाद।